नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, वर्तमान राजनीतिक अस्थिरताले मुलुक कतातर्फ जान्छ आम नागरिकको लागि एउटा सोचनीय विषय बनेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेसँगै उब्जिएको तरंग, सडकमा देखिएका हुंकारले अब के हुने हो, कसो गर्ने हो, यो विश्लेषणको विषय बनेको छ। विशेष गरी अब मुद्दा दुईवटा छन्, कि मध्यवर्ती निर्वाचन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ, त्यो अदालतले गर्ने निर्णय। तर अहिले यति बेला नेकपा भित्रकै दुई गुट सडकमा उत्रिएका छन्। एउटा गुट यो प्रतिगमन कदम हो, यो सच्चिनुपर्छ र संसद पुनर्स्थापना हुनुपर्छ भनेर सडकमा आएको छ भने, अर्को गुट हामी जनतामा छौँ, हामीले गरेका कार्यहरू जनताको बिचमा देखाउनु पर्छ, यी कारणले गर्दाखेरि यस्तो गर्न बाध्य भयौँ भनेर देखाउने खालको कार्य पनि भइरहेको छ। यो परिस्थितिमा कलमवीरहरू, कलमजीवीहरू कसरी कलम चलाइरहेका छन्? पत्रकारिता पेसा किन स्वतन्त्र हुन सकेन, किन मर्यादित बन्न सकेन, किन गुटगत पत्रकारिता गर्नुपर्ने बाध्यता सिर्जना भयो, यापत विषयमा आज हामी अलिक गहिराईमै पुगेर छलफल गर्दैछौँ। करिब 3 दशकदेखि कलम चलाउँदै आउनुभएका, जसले लेखको सवालमा होस्, सम्पादकीयको सवालमा होस् र अन्य विचार विमर्शको सवालमा खरो उत्रिन सक्ने र त्यसलाई राम्रोसँग विश्लेषण गर्न सक्ने क्षमता राख्ने पत्रकार, विश्लेषक, अग्रज पत्रकार आदरणीय टिआर घिमिरेसँग आज हामी यसै विषयमा, यसै सन्दर्भमा घनीभूत रूपमा छलफल गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब यो प्रधानमन्त्रीले जब विघटन गर्नुभयो, विघटन गरिसकेपछि तरङ्ग नै पैदा भयो, जनताले 2/3 मत दिएर सत्तामा पुर्याए, स्थायी सरकारको अपेक्षा गरेर पुर्याए, तर यो परिस्थिति सृजना गर्न प्रधानमन्त्रीलाई किन परेको थियो, खास त्यहाँबाट सुरुवात गरौँ कुरा आजको। धन्यवाद खेमराजजी। अब अप्रत्याशित नै हो, संसद विघटन भएको तपाईँले भने जस्तै अप्रत्याशित नै हो, त्यसमा म पनि सहमतै छु। अब परिस्थिति कसरी सिर्जना भयो भन्ने सन्दर्भमा यसको अलिकति हामी पृष्ठभूमिमा जानुपर्छ। खास हेरिकन तपाईँले भने जस्तै करिब करिब 2/3 नजिक पुगेको यो सरकारले, सरकार बन्दाका दिनदेखि यो सरकार विवादबाट सुरु भयो। सरकार पहिलो दिन, जुन दिन सरकारका मन्त्रीहरू चाहिँ बने, त्यसै दिनदेखि विवादको जड सुरु भएको थियो, तपाईँलाई थाहा होला। त्यस दिन मन्त्रीहरू चाहिँ तपाईँको प्रधानमन्त्रीजीले जति मन्त्रीहरू पहिलो दिन चाहिँ बनाउन खोज्नुभएको थियो त्यति बनाउन सक्नु भएन। खास गरिकन कमरेड प्रचण्डले आफ्नो तर्फबाट पार्टी चाहिँ, दुवै पार्टीहरू चाहिँ एकीकरण भए पनि प्रकारान्तरले आफ्ना आफ्ना अलग अलग समूहहरू त छँदै थिए, ती समूहहरूबाट प्रतिनिधित्व गराउनु पर्ने थियो र कमरेड प्रचण्डले आफ्ना मान्छेहरू त्यहाँ दिन सक्नु भएन। त्यसभित्रको कारण के थियो त्यो पछि कुरा गरौँला, तर विवाद चाहिँ त्यहीँबाट सुरु भयो र त्यस यता निरन्तर रूपमा सरकार बन्यो। सरकार बनिसकेपछि सरकारले विभिन्न खालका कामहरू पनि गर्दै गयो, तर मलाई लाग्छ सरकारले एक दिन पनि शान्तिको सास फेर्न पाएन। हरेक दिन तपाईँको पार्टीका बैठकहरू, मलाई लाग्छ यो बेलामा यो बिचमा नेकपाको विवादले नै सबै अखबारहरू रङ्गे, सबै टेलिभिजनका कार्यक्रमहरू तिनै विषयमा केन्द्रित रहे, सबै रेडियोहरूले तिनै विषयहरूलाई चाहिँ जनताको बिचमा सम्प्रेषण गरे। विषय के थियो भन्दाखेरिमा खालि भागभन्डाको कुरा थियो। त्यसो भएर यो भागभन्डाको पोलिटिक्स बढ्दै बढ्दै जाँदाखेरिमा त्यसको उत्कर्षको रूपमा पुग्दाखेरिमा संसद विघटन गर्नुपर्ने अवस्था। तपाईँले काम गर्न पाएन सरकारले, काम गर्न दिइएन सरकारलाई भन्ने अभिव्यक्ति अहिले दिइराख्नु भएको छ नि। अस्ति मात्रै काठमाडौँको नारायण डिडी दरबार अगाडि प्रधानमन्त्रीले सबैभन्दा बढी काम गर्ने, सबैभन्दा महत्त्वपूर्ण काम गर्ने सरकार यही हो भनेर व्याख्या गर्नुभएको छ। यदि काम गर्नै नदिएको भएदेखि त्यो भन्ने अवसर प्रधानमन्त्रीलाई कहाँबाट जुट्यो त्यो पनि कोड गरिदिनुहोस् त खास। एकदम, म यसमा सहमत छु। जस्तो सरकारले काम गरेन भन्ने कुरासँग म सहमत होइन कि, काम गर्ने सन्दर्भमा धेरै बाधा व्यवधानहरू, त्यहाँ चाहिँ तपाईँको पार्टीको भागभन्डाका कुराहरू, अनि मन्त्रालयका बन्डाका कुराहरू, अनि चाहिँ तपाईँको कुर्सी दायाँ भयो कि बायाँ भयो भन्ने कुराहरू, काम त आफ्नो गतिले सरकारले निर्देशन दिने हो, प्रधानमन्त्रीले निर्देशन दिनुभयो, विभिन्न मन्त्रालयहरूको बिचमा एउटा नयाँ ढङ्गले चुस्त दुरुस्त बनाएर काम गर्नुभयो, तर सरकार बडो अप्ठ्यारोमा थियो भन्ने कुरा त दुनियाँलाई थाहा छ नि त।
यसमा त धेरै भन्न पर्ने कुरा नै छैन नि त. अहिले भर्खरै अखबारका पाना पल्टाउँदाखेरि थाहा हुन्छ, टेलिभिजनका कार्यक्रम हेर्दाखेरि थाहा हुन्छ. नेकपाको विवादको बारेमा, नेकपाको भागभण्डाको बारेमा त कुनै भन्नुपर्ने कुरा, कुनै देखाउनु पर्ने कुरा छँदै छैन. अनि एउटा कुरा के, डिआरजी जब वास्तवमा समझदारी र सहमतिमा कार्य सम्पादन गर्ने भनेर निर्णय गरिसकेपछि कमसेकम सरकारको बागडोर सम्हाल्ने कार्यकारी अधिकार भएको व्यक्तिले पार्टीको निर्देशनलाई, पार्टीको वास्तवमा एउटा खालको एउटा रणनीति हुन्छ नि, त्योसँग समझदारी गरेर जानुपर्छ कि पर्दैन, त्यहाँनिर त्यो कुरा गर्नुहोस्. होइन, पर्छ. यस्तो छ, पार्टी त पार्टीले चाहिँ चुनावमै आफ्नो घोषणापत्र जारी गरेको हुन्छ. पार्टीले चाहिँ आफ्नो पाँच वर्षमा के गर्छु भनेर पार्टीका घोषणापत्रका आधारमा सरकार चल्ने हो. पार्टीको निर्देशनमा सरकारले आफ्ना कामहरू गर्ने हो. तर पार्टीले निर्देशन सही ढङ्गले दिनु पऱ्यो नि त. पार्टीको त उहाँ चाहिँ प्रधानमन्त्री केपी ओली पार्टीको अध्यक्ष पनि त हो. त्यसमा पार्टी भनेको कुनै अमूर्त कुरा त होइन, पार्टी भनेको त चाहिँ मूर्त कुरा हो नि त. त्यसभित्र के भयो त भन्दाखेरिमा चाहिँ उहाँले काम त गर्नुभयो, तर काम गर्दाखेरिमा पार्टीको दोस्रो अध्यक्ष भनेर हामीले प्रचण्डलाई मान्दै आएका थियौँ, र त्यसमा पनि अरू सचिवालयका सदस्यहरू हुनुहुन्थ्यो. त्यो सचिवालयले कुनै पनि दिन यही गर्नु पऱ्यो भने कुनै पनि दिन एउटा पनि निर्देशन दिन पनि सकेन उसले चाहिँ, अथवा त्यो बिचमै उनीहरू चाहिँ विवादमा रहे. खालि प्रधानमन्त्रीले आफ्नो सल्लाहकार टिमबाट कसरी काम गर्न सक्नुभयो, जति काम गर्नुभयो त्यति काम गर्नु नै भयो, घोषणापत्रका आधारमा काम गर्नुभयो, तर खासमा काम गर्ने वातावरण चाहिँ नभनेकै हो. यसमा कुनै हिजो समझदारी गर्दाखेरि साढे दुई वर्ष प्रधानमन्त्री चलाउने भनेर समझदारी गरे होइन, त्यो कुरा पनि त प्रचण्डजी छोड्न तयार भयो नि त. खास गरी होइन, त्यो त साढे दुई वर्ष भयो भन्ने कुरा त खै बाहिर लिखित डकुमेन्ट चाहिँ आएको होइन, पछि चाहिँ भन्दाखेरिमा त्यसो चाहिँ भनियो. त्यही कुरा मैले भन्दै थिएँ नि सुरुमा, तपाईँको सुरुको फर्स्ट डेदेखि मन्त्रीमण्डल गठन गर्दादेखि नै विवाद किन भयो त भन्दाखेरिमा कुर्सीमा को जाने को नजाने भन्ने सन्दर्भबाट सुरु भयो. त्यही दिन चाहिँ प्रचण्डजीले मलाई लाग्छ बार्गेनिङ गर्नुभयो. अहिले चाहिँ नेताहरूका कतिपय अभिव्यक्तिहरूबाट पनि त्यो पुष्टि हुन्छ, र त्यो पुष्टि हुँदै गर्दाखेरिमा ढाई वर्षसम्म चाहिँ मलाई दिनुपर्छ भनेर उहाँले प्रचण्डजीले माग गर्नुभयो. त्यो यसमा सहमति पनि जनाउनु भयो प्रधानमन्त्रीजीले बाहिर आएको कुराको आधारमा हेर्दाखेरिमा, र त्यसपछि नै बल्ल मन्त्रीमण्डलले पूर्ण आकार रूपमा चाहिँ ग्रहण गर्यो. र पछि चाहिँ के भयो भन्दाखेरिमा सरकारले राम्रो ढङ्गले काम गर्दै जाँदाखेरिमा होइन, सरकारमा चाहिँ फेरि ढाई वर्षपछि मेरो पालो नआउने हो कि भनेर विभिन्न खालका वितण्डाहरू म चिन्दै गएँ, विभिन्न खालका बाहनाबाजीहरू सुरु हुँदै गए. बाहनाबाजी सुरु हुँदाखेरिमा त्यो जुन खास समझदारीको कुरा थियो, त्यो समझदारीमा टेकेर दुईवटा अध्यक्ष मिलेर जे गरे भए पनि हुन्थ्यो नि, त्यहाँ त कुनै विवादको कुरै थिएन नि. दुईवटा अध्यक्ष मिल्दा भएदेखि समस्या थिएन. तर उहाँले गर्नु के भयो भन्दाखेरिमा सरकारलाई काम गर्न नदिने, सरकारलाई अप्ठ्यारो पार्ने, अप्ठ्यारो पारेर एक हिसाबले भन्यो भनेदेखि चाहिँ सडकबाट उहाँलाई चाहिँ तल ओह्राल्ने ढङ्गले चाहिँ उहाँले काम गर्दाखेरिमा यो परिस्थिति सिर्जना भयो. तपाईँले यो कुरा भनिरहँदाखेरि डिआरजी, तपाईँ यो कुरा भनिरहँदाखेरि हिजो पटक पटक पार्टी बैठक बसेर समझदारी र सहमतिको वातावरण खोजौँ भनेर भन्दाखेरि पटक पटक प्रधानमन्त्रीज्यू बैठक त्याग्ने, बैठक नजाने क्रिया गरे होइन खास. होइन, प्रधानमन्त्रीजीले जग जाहेर छ त आम नागरिकलाई. होइन, हामीले दुइटै कुरा सम्झौँ न त. प्रधानमन्त्रीजीले त भनेका अरू कुरालाई पनि सम्झनु पऱ्यो नि. प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भन्दाखेरिमा, जस्तो पार्टी चाहिँ अन्तरिम विधानले चलेको थियो, पार्टीको महाधिवेशन गरौँ. प्रचण्डजीले चाहिँ यो पनि भन्नुभएको थियो कि या त पार्टीको कार्यकारी अध्यक्ष हुनु पऱ्यो या त प्रधानमन्त्री हुनु पऱ्यो, दुईवटा अप्सनमा उहाँ बिचमा आउनुभयो. त्यो आइसकेपछि बिचमा उहाँले कार्यकारी अध्यक्ष दिनु पनि त भयो, फेरि कार्यकारी अध्यक्ष दिनुभयो. कार्यकारी अध्यक्ष दिएर ल चलाउनुहोस् पार्टी भन्नुभयो, तर पार्टी त एक इन्ची अगाडि बढेन, पार्टीका कुनै कार्यक्रमहरू भएनन्, पार्टीका कुनै कार्यकर्ताले काम पाएन. सरकारमा जो मान्छे गएको छ उसले सरकारी काम गर्ने बाहेक तपाईँले देख्नुभयो, यस बिचमा पार्टीको न एउटा सभा भयो, न एउटा काम भयो, न एउटा बैठक भयो, अनि जिम्मेवारीको हकमा पनि सबै मान्छे जिम्मेवारविहीन भएर बस्यो. त्यस हुनाले न पार्टी चल्यो, न सरकारलाई राम्रोसँग चल्न दियो. यो कुरा पनि हामीले बिर्सन सक्दैन. तर एउटा कुरा के, जुन खालको सहमति र समझदारीबाट पार्टी एकता भएको छ नि, भएको छ, यहाँनिर के देखिन्छ भने प्रधानमन्त्रीजीलाई दुई तिहाईको प्रधानमन्त्री हुन थियो, पदको स्वार्थ छ कि, अथवा उतातिर पुष्पकमलजीलाई वास्तवमा आफ्नो पार्टीलाई चाहिँ त मजबुत बनाउने खालको उहाँ क्रियामा जुट्दै हुनुहुन्थ्यो. यहाँ भावनात्मक सम्बन्ध भन्दाखेरि पदीय स्वार्थका लागि वास्तवमा यो साठगाँठ भएको भन्ने खालको आकलन गर्छ नागरिकले. अब अहिलेको आवश्यकता होइन, अब यसो छ, त्यसमा चाहिँ यिनी सबै कुराहरू के हुन् भन्दाखेरिमा अब अनुमानका कुरा हुन्, यसको त कुनै तथ्य त भेटिँदैन, तथ्य त भेटिँदैन नि, यसको त अनुमानको कुरा हुनसक्छ. प्रधानमन्त्रीलाई चाहिँ बहुमतको प्रधानमन्त्री बन्ने अथवा एकचत्र बहुमतको प्रधानमन्त्री बन्ने इच्छा हुनुपर्छ, भयो होला, त्यो स्वाभाविकै कुरा हो. प्रधानमन्त्री हुने इच्छा एउटा राजनीतिक दललाई, प्रधानमन्त्री भन्न भन्दा पनि एउटा राजनीतिक दललाई सरकारको नेतृत्व गर्ने इच्छा त स्वतः हुन्छ त, यसमा त कुनै विवादको कुरा भएन.
त्यसैले त्यो सरकार बनाउने सरकारको नेतृत्व गर्ने इच्छा उहाँले राख्नुभयो भन्ने कुरामा त कुनै अन्यथा गर्नु परेन नि त. तर त्यही कारणले मात्रै पार्टी एकता भयो भन्ने कुरा गर्ने भनेदेखि त्यहाँनिर चाहिँ त्रुटि हुन्छ. त्यही कारणले मात्रै भएन होला होइन, त्यो पनि कारण होला, तर त्यसको सँगसँगै के पनि भयो होला भन्दाखेरिमा आजसम्म कम्युनिस्ट पार्टीहरू टुटफुट विभिन्न खालका गुट उपगुट विभिन्न खालका चिराहरूमा बाँडिएर आउँदाखेरिमा एउटा एकीकृत कम्युनिस्ट पार्टी बनाऊ है भनेर एकदम यसलाई सकारात्मक ढङ्गले कम्युनिस्ट पार्टीलाई एउटा जीवन्त बनाइराख्नका लागि कम्युनिस्ट पार्टीलाई सत्तामा लैजानका लागि त्यो आशयबाट त्यो मनोविज्ञानका आधारमा पनि त भएको होला. मैले खास बुझ्न खोजेको यहाँ कुरा कहाँनिर हो भने माथि टाउका मिल्दाखेरि तल शरीरको हरेक अंश पनि तपाईँ सकारात्मक हुनुपर्छ कि तल कार्यकर्ता लेभलमा चाहिँ तपाईँको मेलको वातावरण सृजना नहुने भावनात्मक सम्बन्ध नराख्ने मात्र स्वार्थमा चाहिँ तपाईँको सम्बन्ध गाँच्दाखेरि यो अवस्था आयो भनेर स्वीकार्ने कि नस्वीकार्ने भन्ने मात्र तर्क खास होइन. यस्तो छ अब यसलाई चाहिँ कस्तो हुन्छ भने हामीले तर्कका लागि तर्क गरेर त भएन नि त. तल यो अहिलेको समस्या नै तपाईँले हेर्नुभयो भनेदेखि तलबाट आएको यो समस्या होइन, यो न पछि आएको समस्या हो न पहिला आएको समस्या हो, समस्या त माथिबाट आएको नि त. माथिबाटै जब समस्या आएको हो भनेदेखि तल चाहिँ कार्यकर्ताहरूको मनोविज्ञान त्यस प्रकारको थिएन भनेर कसरी भन्न सकिन्छ? परिस्थिति गम्भीर भयो त डिआरजी. वास्तवमा नेकपाको स्वार्थ नेकपाको एक आपसको द्वन्द्वको कारणले देशलाई अनिर्णयको बन्दी बनाउन पाइन्छ. अब यस्तो स्पष्ट भाषा अनिर्णयको बन्दी त मुलुक भएको छ. किन भएन, कसरी भयो? होइन मैले भन्दैछु अनिर्णयको बन्दी किन भएन भनेदेखि चुनाव गर्ने घोषणा भएको छ नि त, संसद विघटन भएको छ. तपाईँले यसलाई अनिर्णयको बन्दी भन्न खोज्नु भएको हो भने निर्णयहीनताको स्थिति त छैन. चुनाव गर्ने भनेर प्रधानमन्त्री आउनु भएको छ, सरकार त चुनाव गर्ने भनिरहेछ, भनेपछि निर्णयहीनताको अवस्था त छैन. बडो अचम्मको कुरा गर्नुहुन्छ कि जहाँ संविधानमा विघटन गर्ने, मसँग संविधान छ, संविधानमा विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा छैन. यो भाव यो चाहिँ तपाईँ 47 सालको संविधान जस्तो होइन, तैपनि राजनीतिक एउटा इस्यु हो भनेर देशलाई अनिर्णयबन्दी बनाएर यो कानुनी प्रक्रिया संविधानको जगलाई नहेरेर विघटन गर्ने अधिकार थियो प्रधानमन्त्रीमा, यो गर्न पाइन्थ्यो? अब यस्तो छ, यो कुरा त तपाईँको कानुनविदहरूले व्याख्या गर्ला, अदालतमा अहिले विचाराधीन अवस्थामा छ यो यसबारेमा. अहिले अदालतमै यही बारेमा दोहोरो बहस भइरहेछ भनेपछि यहाँ तपाईँ र मेरो बिचमा विवाद गर्नुको त त्यसको कुनै अर्थ रहेन. जे गर्छ अदालतले फैसला गर्छ, अदालतले गर्ने फैसलामा त हामी सबै सहमतै हुनुपर्छ. अदालतले मानिलिनुहोस् कि पुनर्स्थापना गरिदियो त्यति बेला पनि हामीले मान्नुपर्छ, अदालतले विघटनलाई समर्थन गरिदियो भने पनि हामीले मान्नुपर्छ. त्यसमा यो संविधान अनुकूल थियो थिएन भन्ने कुरा त अदालतले तपाईँको ठाउँ मान्ने कुरा आफ्नो ठाउँमा छँदैछ, मान्ने नमान्ने गर्ने नगर्ने त्यो कुरा न्यायालयले हेर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ. मैले खास भन्न खोजेको कुरा के हो भने आज दुई तिहाई नै दिएर नेपाली जनताले चाहिँ तपाईँको सत्तामा पुर्याएको व्यक्ति फेरि चुनावमा जान्छु भनेर हुङ्कार गर्नुको पछाडि रहस्य के हो भन्ने मात्र तर्क हो कि होइन. रहस्यका कुराहरू त मैले अगाडि सुरुमा पनि भने होइन, यसको बारेमा धेरै पटक प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, आफ्ना कुराहरू सन्देशहरू पनि दिनुभएको छ. भोलि चाहिँ यहाँ अब प्रादेशिक स्तरको प्रदेशले चाहिँ लुम्बिनी प्रदेशको तर्फबाट कार्यक्रमै पनि आयोजना गरिएछ, त्यहाँ पनि प्रधानमन्त्रीजीले भन्नुपर्छ. तर यहाँको कुरा मात्रै भने मिडियाबाट सबै कुरा आइ नै रहेका छन् होइन. त्यसो हुनाले खास गरिकन मलाई भन्नुहुन्छ भनेदेखि मैले देखाएको कुरा के भन्नुमा यो पार्टीको आन्तरिक द्वन्द्वका कारणले होइन भन्ने स्थिति छैन, पार्टीको कारणले नै हो जेसुकै भए पनि. तर समस्या कहाँनिर आयो भन्दाखेरिमा पार्टीका नेताहरूमा एक खालको चाहिँ तपाईँको दुईवटा मनोविज्ञानले काम गरेको देख्छु मैले. एउटा मनोविज्ञान केले काम गरिरहेछ भने अहिले सरकार दुई तिहाईको नजिक छ, तपाईँले अगाडि भनिसक्नुभयो यो अवस्थामा थियो. भनिसकेपछि पालो कुर्दाखेरिमा फेरि अर्काको पालो पनि आउन सक्थ्यो, त्यो समस्याको कुरा थिएन. तर यहाँ नेताहरूलाई के भयो भन्दाखेरिमा फेरिको पटक चुनाव हुन्छ, फेरि पोको पटक चुनाव हुँदाखेरि पनि चुनाव जितिन्छ, फेरि पनि हामी सत्तामा जान पाउँछौँ. अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ चुनावको नेतृत्व गर्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभएको छ, सरकार राम्रोसँग चल्नुपर्छ. सरकार राम्रोसँग चल्यो भनेदेखि यो सरकारले राम्रोसँग काम गर्यो भने अर्को निर्वाचनका लागि पनि आधार स्तम्भ तयार हुन्छ भन्ने कुरा नै नेतृत्वले बुझ्न सक्नु भएन. अब एउटा वास्तवमा प्रधानमन्त्रीज्यूले हजुर यस्तो परिस्थिति आइसकेपछि संसद बोलाएर विश्वासको मत लिने वातावरण सिर्जना गर्नु पर्थ्यो पर्थेन, या त्यो विषम परिस्थिति आयो भने राजीनामा दिएर पनि प्रधानमन्त्री निकासको वातावरण खोल्न सक्नुहुन्थ्यो नि त होइन. देशलाई आर्थिक भार कति गराउने भन्ने कुरा मात्र यहाँ तर्कको विषय छ कि होइन. ठिक छ, अब यो आर्थिक कुरा के हो भन्दाखेरिमा अब हामीले धेरै पटक मान्छेले आर्थिक कुराहरू गर्छन् होइन, संहिताको मामलाको कुराहरूद्वारा पनि आर्थिक कुरा आउँछ. यत्र धेरै यिनी सङ्घ बनाएर यत्र मन्त्रीहरू बनाएर यो बेकारमा चाहिँ आर्थिक बोझ किन पार्ने भन्ने प्रसङ्ग पनि आउँछ. भनिसकेपछि यिनी सबै कुराहरू त हामीले गर्दै त आएका छौँ त, त्यसो हामीलाई थाहा छ त यो चाहिँ तपाईँको सङ्घीय व्यवस्था आफैमा आर्थिक रूपमा बोझिलो व्यवस्था हो,
यसमा कुनै शंका गर्नु परेन तर हामीले त्यसलाई आत्मसात गर्यौँ यसलाई सही ढङ्गले ट्र्याकमा लैजाँदाखेरिमा आम्दानीका स्रोतहरू पनि बढ्छन् सरकार पनि चल्छ चलाउन सकिन्छ भन्ने कुरा हो अब अहिलेको चाहिँ जहाँसम्म कुरा तपाईँले भन्नुभयो कि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन सक्नुहुन्थ्यो भन्ने कुरा त उहाँ त संसदमा अविश्वासको प्रस्तावै छैन संसदमा उहाँमाथि अविश्वासको प्रस्ताव त होइन नि त अविश्वासको प्रस्ताव भए पो विश्वासको मत लिने हो चाहिँ अधिवेशन बोलाउने बाटोबाट सृजना गर्नु पर्दैन होइन अधिवेशन त त्यति बेला बोलाइन्छ जति बेला अधिवेशनको औचित्य हुन्छ जति बेला अधिवेशनको आवश्यकता हुन्छ त्यति बेला नै अधिवेशन बोलाइन्छ जति बेला मन लाग्छ त्यति बेला त अधिवेशन त बोलाइँदैन महिनौसम्म संसदलाई खोलाएर त्यो बाटोबाट सृजना गर्ने दायित्व हो कि होइन भन्ने तर्क हो कि खास गरी होइन त्यो यसो छ त्यो त्यतिन्जेलसम्म त तपाईँको यहाँ चाहिँ पार्टीभित्रबाट जे जे तपाईँको हत्कण्डाहरू अपनाइयो नि ती हत्कण्डाहरूले चाहिँ तपाईँको के उहाँहरूले पनि त संसदमा प्रस्ताव राख्न सक्नुहुन्थ्यो संसदमा उहाँहरूले पनि प्रस्ताव राख्नु भएन चाहिँ होइन उहाँहरूको पनि के हो भनेर म संसदमा अविश्वास प्रस्ताव त उहाँहरूले पनि राख्नु भएको छैन कुनै पनि दिन चाहिँ खालि काम गर्न मात्र नदिनु भएको न हो उहाँहरूले उहाँहरूको मात्र कुरा संसदको विधेयक जुन चाहिँ तपाईँको ल्याइयो हजुर अध्यादेश मार्फत त्यो फिर्ता गर्ने सहमति र समझदारी पनि भएकै हो कि होइन तपाईँलाई थाहा छ नि त प्रधानमन्त्रीज्यूले फिर्ता गरिने भयो अब हामी यसरी जाने भनिसकेपछि अब फिर्तै नगर्ने अडान भइसकेपछि 86 जनाले चाहिँ तपाईँको हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा पुगे पुगिसकेपछि होइन यो फिर्ता गरिन्छ भनेर चाहिँ फर्काउने काम भयो पछि त त्यो कुरालाई सबैलाई कुल्चेर प्रधानमन्त्रीजी त विघटनको बाटोतर्फ जानुभयो नि यो मार्ग गलत भयो भन्ने मात्र तर्क हो खास गरी होइन मार्ग गलत हो सही हो भन्ने कुरा त तपाईँको अब मार्ग परिस्थिति जन्ने कुरा हो यो राजनीतिक जुन तपाईँले अगाडि सुरुमा भन्नुभयो नि एक खालको उथलपुथल अविश्वास शङ्का होइन एकअर्काका बिचमा षड्यन्त्र विभिन्न खालका यी षड्यन्त्रहरूको अन्तिम अस्त्र अन्तिम उपजको रूपमा यो परिस्थिति सिर्जना भयो त्यसमा यो त एकैचोटि जन्मेको कुरा त होइन नि त ती पछाडिका पृष्ठभूमिका कुराहरूलाई पनि हामीले हेरेर मात्रै हामीले यसको चाहिँ निराकरण गर्न सक्छौँ अथवा यो परिस्थिति सिर्जना भयो भनेर हामीले भन्न सक्छौँ भन्ने आशय हो मेरो चाहिँ तर विडम्बना लाग्यो तपाईँ यो संसद विघटन गर्नुपर्ने संसद विघटन गरेर देशलाई यस्तो अवस्था पुऱ्याउनु पर्ने जरुरी त थिएन त खास गरी हेर्ने भने होइन अब वास्तवमा कलमवीर पनि हो होइन अहिलेको परिस्थिति यो संविधानको जगलाई हेर्ने हो भने यो संविधानलाई अक्षरस पढ्ने हो भने अब यो संविधानलाई नै तपाईँ कुल्चेर जाने हो भने त भोलि त तपाईँको यो त संविधान त फितल बन्ने भयो पनि होइन संविधानलाई कुल्चने भन्ने कुरा आउँदैन संविधानलाई कुल्चन हुँदैन यसमा हामी सबै सहमतै हुनुपर्छ सबैको सहमति नै छ अहिले पनि संविधानलाई कसैले कुल्चिया छैन होइन मान्छेले के भन्छन् भन्दाखेरिमा ए संविधान कुल्च्यो संहिता गयो निरङ्कुशता आयो भन्छन् कहाँबाट निरङ्कुशता आयो कसरी आयो त्यसको त कुनै व्याख्या छैन संविधानको एउटा धारा खारेज भएको छैन होइन वाक तथा अभिव्यक्ति स्वतन्त्रता खोसिएको छैन सबै सबै कर्महरू चलि नै रहेछन् त अनि खालि यहाँ भएको के हो भन्दाखेरिमा निर्वाचनको कुरा मात्रै हो निर्वाचनै हुँदाखेरिमा यति उधुम चाहिँ आपत्ति जनाउनु पर्ने किन लोकतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड अन्तिम निर्णायक त जनता हो नि त त्यसैले अन्तिम निर्णायक जनता हुन् मैले म चाहिँ तपाईँको जनताबाट चाहिँ मैले चाहिँ विश्वासको मत लिन्छु भनेर भन्दाखेरिमा अनि यसमा चाहिँ हामीले अप्ठ्यारो मान्नुपर्ने कुरा के छ तपाईँ वाक स्वतन्त्रता खोसिएको छैन भनेर भन्नुहुन्छ होइन बोल्न पाउने अधिकार खोसिएको छैन भन्नुहुन्छ झाँक्रीलाई झ्याप्पै समातेर लड थुन्नुपर्ने अथवा त्यो नियन्त्रणमा लिनुपर्ने बाध्यता के थियो होइन झाँक्रीलाई नियन्त्रणमा लियो र छोडियो पनि होइन मलाई व्यक्तिगत राम्रो काम हो यो गर्न जरुरी थियो भन्ने मलाई पनि व्यक्तिगतमा के लाग्छ भन्दाखेरिमा भन्ने कुरामा उहाँले चाहिँ कतिपय सीमाहरू चाहिँ नाग्नु भएको थियो त्यो सत्य कुरा हो किन भन्दाखेरिमा संविधानले पनि एउटा निश्चित हरेक मान्छेलाई एउटा आचार संहिता त दिया हुन्छ नि बोल्न मन लाग्यो भन्दाखेरिमा जे कुरै बोल्नेको त कुरा हुँदैन उहाँ बोल्नु भएको थियो त्यो आफ्नो ठाउँमा छ तर पनि राज्यको हिसाबले सरकारको हिसाबले उहाँलाई चाहिँ तपाईँको गिरफ्तार नगरे भए हुन्थ्यो भन्ने मलाई पनि लागेको छ गिरफ्तार गर्नुपर्ने जरुरी थिएन जरुरी थिएन भन्ने कुरा कसरी पनि पुष्टि हुन्छ भने साँझ त उहाँ छुट्नु हो छुट्नुको अर्थ त जरुरी थिएन भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ त्यस हुनाले चाहिँ त्यो छोड्नुपर्ने कुरा थिएन तर त्यत्तिकै कारणले चाहिँ फेरि हामीले चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथि हनन भयो भन्ने निष्कर्षमा हामी पुग्नु यस्ता यस्ता कार्यहरू गर्न उद्दत किन हुन्छ सरकार खास गरी होइन अब यस्तो हुन्छ सरकारका त विभिन्न अङ्गहरू हुन्छन् होइन विभिन्न अङ्गहरूले आफ्नो आफ्नो ढङ्गले काम गरिरहेका हुन्छन् ती सबै कुराहरू चाहिँ सरकारले सुनियोजित रूपमा गरे हुन्छ भन्ने कुरा हुँदैन गऱ्यो अनि सरकारले चाहिँ त्यो त तुरुन्तै करेक्सन गरिहाल्यो त त्यसमा त गऱ्यो मान्छेलाई लिएर गयो अनि चाहिँ तुरुन्त छोडिदियो त्यो त सरकारकै निर्देशनमा त उहाँ छुट्नु भयो त अलि अगाडि डिआरजीले यो संघीयता बुझिलो पनि छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो दिएको थिएँ एकदम यहाँनिर अहिले जुन बहस पैरवी चलिरहेको छ अदालतमा प्रधानमन्त्रीको पक्षबाट बहस गर्ने वकिलहरू के भन्दैछन् भने संघीयता गणतन्त्र खारेज गरे पनि फरक पर्दैन भन्ने अभिव्यक्ति दिइरहेछन् एकातर्फ अर्कोतर्फ प्रधानमन्त्रीकै पक्षधरहरू पूर्व मन्त्रीहरू वास्तवमा संघीयता र गणतन्त्र खारेज गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिइरहेछन् यो हेर्दाखेरि यो सङ्केत बुझ्दाखेरि कतै प्रधानमन्त्रीज्यू पनि
भित्री रूपबाट यद्यपि आन्तरिक मुखले भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, भित्री रूपबाट यो व्यवस्था, यो परिपाटी, यो संघीय प्रणालीलाई नचाहेको हो कि भन्ने सङ्केत हो? अब यस्तो छ, यिनी कुराहरू अलिक यस्तो छ, सबै कुराहरू हामीले शङ्काको भएर हामीले निर्णय गरेर पुग्नु भएन। पहिलो कुरा भनेको संहिता बोझिले छ भन्ने कुरा हामी सबैले जानिरहेको, सबैले बुझिरहेको, मिडियाले पनि लेखेको, मिडिया पनि बोलेको कुरा हो, अरू कोही मान्छेहरू पनि बुझिया छन्। तर यसको अर्थ के होइन भनेदेखिमा अहिले संहिता हामीले त लिएरै त सक्यौँ त, लिएरइसकेपछि अब हामी ब्याक हुने ठाउँ छैन, हामी ल्याउँ अब यसलाई कुनै न कुनै ढङ्गले हामीले व्यवस्थापन गर्नै पर्छ। त्यसो भएर संहिताको विकल्पमा हामीले चाहिँ सोच्न पनि सक्दैनौँ अहिले चाहिँ। भोलि बिहान कुनै बेला परिस्थितिमा राजनीतिक क्रान्ति भएर होइन अब यो संहिताको बारेमा चाहिँ हुँदैन भनेर फेरि सडकमा नारा जुलुस निस्केर जनमत त्यही दिशातर्फ गएछ, अथवा भोलि बिहान मानिलिउँ कि चाहिँ तपाईँको जनमत सङ्ग्रह कसरी गरौँ भन्ला, त्यो जनमत सङ्ग्रहको पक्षको अलिकति निर्णायक तहमा पुग्ला, त्यति बेला के हुन्छ त्यो मैले भन्न सक्दिनँ। तर अहिले हामी संहिताबाट पछाडि फर्कन सक्ने स्थिति छैन र पछाडि फर्कनु पनि हुँदैन, अब हामीले यसको व्यवस्थापन मात्रै गर्ने भने यी दिने अभिव्यक्तिको कुनै तुक छैन भने तपाईँ तर्क अर्थ छैन त्यसको चाहिँ। तर व्यक्तिगत स्वतन्त्रता त छ मान्छेको, कसैले बोल्यो, कसैले आफ्नो राय राख्यो, कसैले आफ्नो विचार राख्यो भन्दाखेरि फेरि के राखिस् भन्नु त पाइँदैन। पक्षधरले मात्रै यो अभिव्यक्ति बोलिरहँदाखेरि आशंका जन्मदो रहेछ के दिदी? पक्षधरले मात्र त राखेका छैन, भन्न त अरूले पनि भनिरहेछन्। यो तपाईँले कसरी पक्षधरले मात्रै भन्नुभयो भने हिजो कमल थापाहरू के बोल्छन् भन्नेतिर नलागौँ हामी। होइन, कमल थापाको मैले कुरै गरेको छैन, तपाईँ जो यो परिवर्तनको मुद्दामा उठ्दै आए उनीहरूले पनि कतिपय अवस्थामा कतिपय व्यक्तिले व्यक्तिगत रूपमा आफ्ना विचारको रूपमा त राखिरहेछन् त यसमा चाहिँ। त्यसो भए त्यसका पछाडि हामी जानु भएन नि। मूल कुरो के भन्नुमा सरकारले के गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। सरकारले निर्णय गरेर संहिता खारेज हुँदैन, त्यो गर्न पनि सकिँदैन, गर्नु पनि हुँदैन। अब यो सडकको हुङ्कार तपाईँ वास्तवमा कलम बिरो 3 दशकदेखि कलम चलाउँदै आउनु भएको छ, हामीले अध्ययन गर्दाखेरि बुझ्दाखेरि यो अहिले सडकमा हुङ्कार देखिया छ नि, एकातर्फ पुनर्स्थापनको हुङ्कार आन्दोलनको चाहिँ तपाईँ आधी बेहरी नै ल्याउने गरी कार्य गरिया छ, त्यो पनि नेकपाभित्रकै चाहिँ तपाईँको खेमाले। अर्कोतर्फ सरकारकै नेतृत्व गर्ने डाडु पनियो सारा कुरा सरकारसँगै छ, अनि जनतालाई चप्पल नलाइ नलाइकन सरलाई सप्तरी महोत्तरीदेखि लिएर सडकमा उतार्न पर्ने जरुरी के छ सरकारलाई खास? अब यस्तो छ, यसमा मेरो विचारमा के छ भने सरकारभन्दा पनि पार्टीको कुरा हो क्या। यसमा चाहिँ विरोध सभाहरू भन्नुहोस्, जनसभाहरू भन्नुहोस्, प्रदर्शनहरू भन्नुहोस्, यिनी चाहिँ सरकारले आयोजना गरेको छैन, पार्टीले गरेका छ। तपाईँले भन्न खोज्या सत्तारूढ दल भन्न खोज्नु भएको होला, हो सत्तारूढ दलले गरेका छ। सत्तारूढ दलले किन गर्यो भन्ने सन्दर्भमा पार्टी त पार्टीको के हालत छ त्यो त भन्नुपर्ने कुरा भएन। पार्टी प्रकारान्तरले कानुनी रूपमा वैधानिक रूपमा दुईवटा भएको छैन, त्यो एउटा पक्ष हो। तर यसको व्यवहारको रूपमा सबै कुरा हिसाबले त दुईवटा पार्टी छन्, त्यसमा पनि एउटा पक्षले चाहिँ विभिन्न पार्टीका नेताहरूले कारवाही गर्दै निकाल्दै गरिरहेको स्थिति छ। एउटा पार्टीले कारवाही कसैलाई केही गरेका छैन, खालि त्यहाँ चाहिँ मान्छे थप्ने मात्रै काम गरेका छ। दुइटैका आफ्ना आफ्ना ढङ्गले पार्टीहरू चलिरहेका छन्। यस्तो स्थितिमा हरेक राजनीतिक पार्टीहरूले जनताको अभिमत के हो, जनता कसको पक्षमा बढी छन् भनेर अलिकति चाहिँ मान्छे देखाउन खोज्नु, अलिकति आफ्नो चाहिँ त्यसबाट औचित्य पुष्टि गर्न खोज्नु, यसलाई चाहिँ त्यति धेरै अस्वाभाविक हामीले मान्न पर्दैन। सरकारकै नेतृत्व गर्ने प्रमुख ज्यूले मैले सरकारमा रहेर यस्ता काम गरेँ उस्ता काम गरेँ भनेर जनतालाई वास्तवमा देखाउन खोजिसक्नु देखिँदैन तपाईँले यो जुन कुरा गरिरहनु? होइन, यस्तो छ, मैले भन्दैछु जस्तो कस्तो हुन्छ भने त्यो त भन्नै पर्यो त। सरकारमा बसेका मान्छेले पनि मैले यसो गरेँ उसो गरेँ भनेर जनताको बिचमा कुरा लाने कुरा कुनै अन्यथा हो र? बरु के हो भन्दाखेरिमा हिजोदेखिको हाम्रो अभ्यास चाहिँ बरु हामीले देख्या के हो भन्दाखेरिमा, खास गरिकन अझ त्यसमा कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि सरकार र पार्टी चाहिँ एउटा अलग अलग खालका चाहिँ फिल्डहरू भए। सरकारले आफ्नो ढङ्गले काम गर्दाखेरिमा सरकारका कामहरूलाई, सरकारका राम्रा कामहरूलाई जनताको बिचमा लैजाने काम पार्टी च्यानल मार्फत, पार्टी कमिटीहरू मार्फत जानुपर्ने हो। त्यसले चाहिँ के गर्थ्यो भने एउटा त सरकारले गरेका कामहरू जनतामा जान्थे, पार्टी पनि स्थापित हुन्थ्यो, सरकार पनि स्थापित हुन्थ्यो। तर यहाँ भइदियो के भन्दाखेरिमा सरकारले गरेका कामहरूको बारेमा पार्टीमा हिजोको अब अहिलेको आजको दिनको कुरा गरिरहेको छैन, मैले पुष 5 गतेभन्दा अगाडिको कुरा गर्दैछु। मैले त्यतिन्जेलसम्मको कुरा गर्नु भनेदेखि के भयो त भनेर ती केही पनि भएन, जनताको बिचमा जाने कुरा नै भएन। खालि पार्टीका लिडरहरू त ठिक छ, सरकारमा बसेका मान्छेले त सरकारको काम गर्नुभयो होला, तर त्योभन्दा बाहिर पार्टीका लिडरहरू हुनुहुन्थ्यो नि त। पार्टीका लिडरहरू बाहिर बसेर
एउटा सिनको भाँचेको देखिएन, उहाँ एउटा जनताको बिचमा कुनै दिन उहाँहरू जानु भएन, कुनै दिन पार्टी कमिटीहरूको बिचमा उहाँहरू जानु भएन, कुनै दिन सरकारले यसो गर्नुपर्छ भनेर राम्रो ढङ्गले सजेसन पनि गर्नु भएन। भनिसकेपछि अब जनताको बिचमा त लैजानु पऱ्यो त, यो लैजाने त कुन नराम्रो कुरा भयो चाहिँ, आफूले गरेर राम्रा कामहरू जनताको बिचमा लैजानलाई त हामीले त्यसमा टाउको दुखाउनु पर्ने त केही जरुरी छैन। अहिले यो परिस्थिति सिर्जना भइरहेछ नि डिआरजी, हजुर, दुई विपरीत ध्रुव एकै ठाउँमा जोडिँदाखेरि यो अस्त व्यस्त परिस्थिति आयो भनेर आकलन गर्न सकिन्छ सकिँदैन? अब यसमा पनि केही सत्यता छ, यसमा पनि पूर्ण रूपमा यो असत्य कुरा हो भन्न म सक्दिनँ, किनभने परिणाम त त्यही देखियो, परिणाम देखिएपछि त हामीले त नै भन्न त सकिएन। पार्टी एकीकरण गर्दाखेरिमा यसलाई जुन जसरी एउटा मसिनो ढङ्गले यसको कार्य सम्पादन गर्नुपर्थ्यो त्यो कार्य सम्पादन गरिएन, र तत्कालीन अवस्थामा त गरिएन गरिएन, हतारमा भयो होला ल त्यसलाई पनि मान्न सकियो, तर पार्टीको एकीकरण भइसकेपछि त्यति बेला समय थियो कि या थियो नि त, 3 महिनाभित्र सबै कमिटीहरू फर्मेसन गर्ने, सबै प्रक्रियाहरू पुरा गर्ने, सबैलाई कामको जिम्मेवारी दिने आदि यी यावत कुराहरू त भएका थिए नि त्यति बेला। त्यो काम चाहिँ किन भएन, त्यो काम भएन, त्यो काम नभएका कारणले गर्दाखेरिमा यसको चाहिँ विकसित रूप हुँदै जाँदाखेरिमा हामी अहिले चाहिँ यो अवस्थामा आइपुगेछौँ। अब पहिलो अध्यक्ष पनि भन्ने प्रधानमन्त्रीज्यू बैठकलाई पनि मान्यता नदिने, अनि त्यसपछि कार्य सम्पादन गर्नमा पनि तपाईँ जोड घटाउकै कुरा गर्ने कारणले यस्तो भएको भनेर चाहिँ आरोप लगाउँछन् नि खास गरी। पहिलो अध्यक्ष उहाँ हुनुहुन्थ्यो पहिला, तर पछि त उहाँले पहिलो अध्यक्ष विधानले पनि फेरि दिएर हुन्छ, फेरि होइन विधानले दिएको छैन, यो एउटा चाहिँ कार्यान्वयन प्रक्रियामा जाँदाखेरिको कुरा हो, तर चाहिँ पछि त उहाँले जे होस् ल उसो भएदेखि ल पहिलो मान्ने भनेदेखि पहिलो मान्छु मैले ल तपाईँहरू काम गर्नुहोस् भनेर उहाँले छोडिदिनु त भएको हो नि त, फेरि किन काम भएन किन काम गरिएन भन्ने पनि त प्रश्न छ त, यहाँ पेचिलो प्रश्न त खास निर त्यहाँनिर छ चाहिँ। खुरुखुरु त्यति बेला सङ्गठन गर्ने, पार्टीका कमिटीहरू फर्मेसन गर्ने, पार्टी एकीकरणलाई मजबुत बनाउँदै जाने, सैद्धान्तिक रूपमा विभिन्न खालका प्रशिक्षणमूलक कार्यक्रमहरू गर्दै गएको भएदेखि त यो टन्टै हुन्थेन, त्यो त गरिएन, केही पनि गरिएन। यहाँ त्यस्तो धार बोक्नु भएको छ नि वामदेव गौतमजी मिलाउने भनेर, मिल्छ पार्टी? अब यसो छ, उहाँले सकारात्मक ढङ्गले नै गर्नुभएको होला भन्ने बुझ्नु पऱ्यो होइन, अब मिल्दै मिल्दैन भनेर भन्दाखेरि पनि भोलि बिहान हामीले राजनीतिक घटनाक्रमहरू त कस्ता भएका छन् भन्दाखेरिमा, अब हिजो चाहिँ तत्कालीन एमाले र माओवादी मिल्ला भनेर कसले सोचेको थिएन, सोचेको थिएन खास भन्नुहुन्छ भनेदेखि संविधान जारी गर्ने बेलादेखि यतातिर आउँदाखेरिमा माओवादीको सबभन्दा कटु आलोचक अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, प्रचण्ड सबभन्दा आलोचक केपी शर्मा ओलीकै हुनुहुन्थ्यो, तर भरे उहाँले पार्टी त मिलाउनु भएकै हो, त्यसो भएर भोलि बिहान के हुन्छ के हुन्न भनेर चाहिँ भन्न सक्ने स्थिति त छैन, हुँदै हुन्न भनेर पनि मैले भन्न सक्दिनँ, भइहाल्यो भने फेरि के गर्ने, तर हुन्छ भन्न पनि सकिँदैन किनभने अहिलेको स्थिति एकदम जटिल भएको छ। वामदेव गौतमले जे प्रयत्न गर्नुभएको छ उहाँले चाहिँ आफ्नो एउटा अन्तस्करणबाट अन्तर्मनबाट उहाँले सकारात्मक ढङ्गले आखिर भोलि बिहान ढिलो चाँडो यी पार्टीहरू मिल्नै पर्छ भनेदेखि अहिलेदेखि नै किन नमिल्ने भनेर उहाँले त्यो प्रस्ताव त्यो कुरा चाहिँ लिएर आउनु भएको छ, त्यसलाई चाहिँ हामीले मलाई लाग्छ मैले पनि त्यसलाई नकारात्मक ढङ्गले ल्याएको छैन, त्यो सकारात्मकै कुरा हो, तर अहिले तत्कालै स्थितिमा मैले त्यस्तो देख्दिनँ, फेरि चाहिँ भइहाल्ला भन्ने मलाई लाग्दैन चाहिँ। तपाईँ पत्रकारिता गर्ने व्यक्ति, यद्यपि तपाईँको पत्रकारिता लामो इतिहास छ हामीले बुझ्दाखेरि, यो पत्रकारितामा गुटगत पत्रकारिता र सँगै कुनै पनि पार्टीको छत्र छायाभित्र रहेर पत्रकारिता गर्नुपर्ने बाध्यता किन सृजना हुन्छ, र एउटा पत्रकार स्वतन्त्र भएर आफ्नो कलम चलाउन किन सक्दैन, ठेर जवाब? होइन बाध्यता त छैन, बाध्यता चाहिँ छैन, जबरजस्ती कसैले त यो पार्टीमा लाग यो गुटमा लाग भनेर कसैले कसैलाई भन्या हुँदैन, त्यो चाहिँ मान्छेको स्वैच्छिक कुरा हो, होइन मान्छेले स्वैच्छिक रूपमा कुनै राजनीतिक दलप्रति आस्था राख्छ, होइन कुनै राजनीतिक दललाई आफ्नो चाहिँ एउटा विश्वासको चाहिँ एउटा ऊ ठान्छ भनेदेखि त्यसलाई हामीले किन अन्यथा लिनु पऱ्यो, लिनु परेन चाहिँ, होइन अब आम रूपमा चाहिँ तपाईँले भन्न खोज्नु भएको हो भनेदेखि अब खास गरिकन फ्रन्ट लाइनमा बसेर पत्रकारिता गर्दाखेरिमा कुनै पनि गुट उपगुटतिर लाग्नु पर्दैन, त्यसका 70 तथ्यहरू जे हुन् तिनी कुराहरू पस्किँदाखेरि मात्रै पुग्छ, तर अहिले नै तपाईँले हेर्नुभयो भने अहिलेकै घटनालाई तपाईँले हेर्नुभयो भने मुद्दा अदालतमा छ त, अहिलेका चाहिँ तपाईँको आम रूपमा मिडियाहरूलाई हेर्नु भनेदेखि एउटा पक्षमा त लागेकै छन् मान्छे, लागेकै देखिन्छ, ब्रोडसिटकै अखबारहरू पनि लागेको देखिन्छ, त्यसबाट अब लाग्न मिल्छ र मिल्दैन भन्ने कुरा यो चाहिँ बहसको विषय हो, सामान्यतया हाम्रो अभ्यासको हिसाबले नलाग्दाखेरि राम्रो हुन्थ्यो, तर चुनावका बेलामा एउटा विशिष्ट अवस्थामा लाग्ने कुरा फेरि त्यो पनि अर्को पक्षको कुरा हो, जस्तो अमेरिकाको चुनावमा पनि जब राष्ट्रपतिको चुनाव हुन्छ त्यति बेला चाहिँ त्यहाँका मिडियाहरू चाहिँ ठ्याक्कै दुई धारमा खुलेर लागेका देखिन्छन्,
होइन किन लाग्छन् भन्यो भनेदेखि त्यसको पनि आफ्नै व्याख्या छ. यो सरकार बनाउने कुरा हो, पाँच वर्ष सरकार टिकाउने कुरा हो, राम्रो मान्छे आओस् भनेर मिडियाले लबिङ गर्न किन नहुने भनेर उनीहरूले आफैले तर्क गर्छन्. फेरि हामीले त्यसैलाई त्यो आदर्श मानिराखेका छौँ. त्यस हुनाले यसमा चाहिँ के हुन्छ भने यो विचारको कुरा, यो अब हामी चाहिँ नेपाली पत्रकारिता पनि विचारबाट सम्पूर्ण रूपले चाहिँ तपाईँको विमुख छ मैले भन्न सक्दिनँ. अब अहिले पत्रकारिताभित्र पनि धेरै खालका चाहिँ तपाईँको समस्याहरू छन् होइन, यहाँ विचारको मात्र कुरा छैन. यहाँ त एक खालका भन्नुहुन्छ भने आपराधिक समूहहरू पनि छन्. यहाँ विभिन्न आपराधिक समूहहरूले पनि मिडिया चलाइरहेका छन् विभिन्न ढङ्गले, कुनै न कुनै ढङ्गले. वैदेशिक पैसा पनि आएको छ, त्यो पनि विभिन्न स्वार्थकै कारणले आएको छ. त्यसो त्यो हदसम्म जानुभन्दा कमसेकम यहीँ नेपाली पोलिटिक्सभित्र रहेर, नेपाली विचारहरूभित्र रहेर, नेपालको सुखको कुरा, नेपालीको सुखको कुरा, नेपालको समृद्धिको कुरा, नेपाली अर्थतन्त्रको विकासको कुरा, यहाँको शिक्षा स्वास्थ्यको कुरालाई लिएर यदि कसैले पक्षधरता राख्छ भने तुलनात्मक रूपमा त्यो चाहिँ राम्रो कुरा हो, त्यसलाई चाहिँ धेरै नराम्रो पनि भन्नु म भन्दिनँ चाहिँ. अब डिआरजी हामीसँग धेरै समय बाँकी पनि छैन, बडो विडम्बना छ कि कोरोनाले थालिएको अर्थतन्त्र एकदम त्यो बिचमा पनि म आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री, स्वास्थ्य सामग्री खरिद गर्ने सवालमा ठुलो भ्रष्टाचारको चलखेल भयो, यस्ता परिस्थितिमा अलिकति अङ्कुश लगाउन सक्ने सामर्थ्य प्रधानमन्त्रीजी किन राख्नुहुन्न? अब विवेकको प्रश्न हो, अङ्कुश त लागेकै हो. पहिला स्वास्थ्य सामग्री खरिद गर्दाखेरिमा जुन कुरामा भ्रष्टाचारको आशंका देखियो, खास गरिकन औमनी समूहको कुरा थियो त्यति बेला, र त्यसलाई चाहिँ त पछि रोकेकै त हो सरकारले चाहिँ, त्यसलाई रोकेकै हो, त्यो रोकेर अर्को बाटो लिएर आएको. अब अरू चाहिँ कुराहरू के हुन् भन्दाखेरिमा भ्रष्टाचार भएका नभएका कुराहरू, कतिपय कुराहरू आएका छन् मिडियामा नआएका कुराहरू, तर यसको चाहिँ वस्तुगत रूपमा यसको छानबिन भएर सत्य तथ्य के हो यसमा त अब नेपाली भनौँ न राज्यका अनेक संयन्त्रहरू पनि छन्, अख्तियार छ यहीँ होइन, राष्ट्रिय सतर्कता केन्द्र छ, अनेक खालका छन् त यहाँ संस्थाहरू संरचनाहरू छन्, यिनीहरूले यसको छानबिन गर्न पऱ्यो. छानबिन गरेर सत्य तथ्य के हो त्यो सार्वजनिक समस्या यस्तो भयो, छानबिन गर्ने भने हामी भन्छौँ जसले सरकारको बागडोर सम्हाल्छ नि, जो नेतृत्वमा पुग्छन् नि, पुगिसकेकाले तिनै निकायहरूलाई अङ्कुश लगाउँछन् कि एकातर्फ हेर्दाखेरि. अब यस्तो परिस्थिति कहिलेसम्म खडा भइरहने यो देशमा भन्ने होइन, अङ्कुश चाहिँ तपाईँको लगाउँछन् भनेदेखि के कुरामा अङ्कुश लगायो त्यो चाहिँ मिडियाले सार्वजनिक गर्नु पऱ्यो, सप्रमाणसहित सार्वजनिक गर्नु पऱ्यो. होइन भनेदेखि तिनी संवैधानिक अङ्ग हुन्, तिनी स्वतन्त्र अङ्गहरू हुन्, स्वतन्त्र अङ्गले स्वतन्त्र ढङ्गले छानबिन गर्नु पऱ्यो. र जुनसुकै मान्छे भए पनि, जुनसुकै दलको भए पनि, चाहे त्यो सत्ताभित्रको होस् चाहे त्यो सत्ता मात्र बाहिरको होस्, जोसुकै भए पनि भ्रष्टहरूलाई दण्डित गर्नुपर्छ. यसमा कुनै कसैले चाहिँ माफी दिनु हुँदैन. अब ओलीजीकै नेतृत्वमा विशाल ऱ्याली, विशाल आमसभाको घोषणा गरिया छ बुटवलमा, विशेष गरी यो परिवेशको कुरा तपाईँसँग गर्दाखेरि कयौँ मानिसहरू यो जरुरी थिएन, यो गर्न आवश्यकता होइन भन्ने खालको व्याख्या पनि गरिरहेछन्. तपाईँ सन्तुलनमा बस्दाखेरि, सत्तामा रहेर कुरा गर्दाखेरि, बिन्दुमा रहेर कुरा गर्दाखेरि तपाईँ के भन्नुहुन्छ खास गरी? होइन, अब यस्तो छ, जरुरी हो होइन भन्ने कुरा त अब के हुन्छ भने अब जरुरी देखेर उहाँहरूले गर्नुभयो. अब हामी बाहिरका मान्छेले बाहिरबाट, तपाईँले बाहिरबाट चाहिँ यस्तो कुरा आइरहेछ भन्नुभयो होइन, बाहिरबाट जरुरी थियो थिएन भनेर त भनिराख्नुको त अर्थ भएन त. यहाँ दुवै पक्षका देशैव्यापी रूपमा कार्यक्रमहरू भइरहेछन् चाहिँ, दुवै पक्षले आफ्नो आफ्नो औचित्य पुष्टि गर्दै हिँडेका छ. एउटा पक्ष के भनिरहेछ भनेर म यहाँ प्रतिगमन भयो भनिरहेछ, अर्को पक्षले के भनिरहेछन् म होइन प्रतिगमन भएको होइन, यो चाहिँ जनताको बिचमा गएको, लोकतन्त्रको मूल्य मान्यता भनेको जनताको बिचमा जाने कुरा हो, जनताको बिचमा जाँदाखेरि कसरी प्रतिगमन हुन्छ भनेर अर्कोले त्यो प्रश्न उठाइरहेछ. दुवैकै कुराहरू आएका छन्, यी कुराहरू त आम पब्लिकले, आम जनताले यसको बारेमा चाहिँ उचित समयमा उचित निर्णय दिन्छ. कुरा यति मात्र हो कि विषयवस्तु पब्लिकको बिचमा जानु पऱ्यो. अब अदालतले के निर्णय गर्छ, या मध्यवर्ती या चाहिँ पुनर्स्थापन, त्यो त हामी कुरौँ. तर जुन मिति तोक्नु भएको छ नि प्रधानमन्त्रीज्यूले चुनावको, यदि चुनावको चुनाव हुने खालको निर्णय आयो भने सोही मितिमा चुनाव हुने वातावरण देख्नुहुन्छ? सबै राजनीतिक दलहरूले सब सहयोग गरे भनेदेखि त चुनाव भइहाल्छ नि, गर्छन् सहयोग होइन, सहयोग गर्नु पऱ्यो यो स्थितिमा होइन, त्यही त कुरा, सहयोग गर्नु पऱ्यो त. यदि हामीले यो संविधानलाई बचाउने हो, लोकतन्त्रलाई टिकाउने हो, जस्तो उहाँहरूले के भन्नुभएको छ भने अहिलेको पोलिटिक्स ट्र्याक बाहिर गयो भन्नुभएको छ, यदि पोलिटिक्सले ट्र्याकमा लिएर आउने हो भनेदेखि चुनाव त सबैको साझा मुद्दा बन्नु पऱ्यो नि त.
जस्तो अस्ति मैले यसमा एउटा कुरा तपाईँलाई सम्झेँ, मैले आज एउटा आर्टिकलमा लेखेको छु, अस्ति चाहिँ काठमाडौँमा एउटा कार्यक्रममा जस्तो कमरेड प्रचण्डले के भन्नुभयो भनेदेखि, सरकारले चुनाव घोषणा त गर्यो तर यो चुनाव हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन, आशंका छ भन्नुभयो होइन। भनेपछि उहाँलाई चुनाव हुन्न कि भन्ने आशंका भएर नै उहाँहरूले यत्रो ठुलो आन्दोलन गर्नुभएको, चुनाव भइदियो भनेदेखि त ट्र्याकमा जान्छ भन्ने कुरा त उहाँहरूले पनि लगाइरहेछ नि। त्यसो भए यदि त्यो हो भनेदेखि त हामी सबै मिलेर चुनावलाई, हामी जति चाँडो यो चुनावलाई राम्रोसँग सम्पादन गर्छौँ नि त्यति चाँडो मुलुक ट्र्याकमा जान्छ। तर समस्या के डिआरजी, संविधानको जगभन्दा बाहिरबाट जाँदाखेरि भोलि त वास्तवमा जति बेला पनि यो संविधान चाहिँ संशोधन गर्ने, यो त मृत प्राय हुने भयो। अब यो जगबाट यसलाई छोडेर त्यो खुल्चिएर जाने हो भने त न न्यायालयले राम्रो काम गर्ने भयो न केही हुने भयो, त्यो परिस्थिति अवस्थित भयो, संवैधानिक सङ्कट आउने सम्भाव्यता देखियो कि प्रष्ट रूपमा हेर्दाखेरि यो के हुन्छ भन्दाखेरि, मलाई मैले चाहिँ अघि नैदेखि तपाईँलाई के जोड गरेको छु भन्दाखेरि, तपाईँ चाहे संवैधानिक सङ्कटको कुरा गर्नुहोस्, चाहे तपाईँको लोकतन्त्र ट्र्याकभन्दा बाहिर गयो भन्नुहोस् होइन, यिनी सबै कुराको जड के हो त, के गर्यो भनेदेखि त्यो सबै कुराको समाधान हुन्छ त भन्दाखेरि चुनाव गऱ्यो भने समाधान हुन्छ, पुनस्थापनले हुन्न है। चुनाव गऱ्यो भनेदेखि होइन, पुनस्थापना त अदालतले गरिदियो भने त्यो पनि होला, विकल्पमा त्यो छँदैछ, त्यो हुँदै हुन्न मैले भने होइन, तर चुनाव गऱ्यो भनेदेखि त यो सबै कुराको समाधान हुन्छ नि त होइन। चुनाव हुन्न कि भन्ने आशंका हो, चुनाव हुन्न कि भन्ने आशंका भन्दाखेरि चुनाव हुने कुराको ग्यारेन्टी गरौँ, त्यो कसरी चुनाव हुन्छ, त्यो वातावरण सबै राजनीतिक दलहरूले बनाउनु पऱ्यो, बनाउँदा बित्तिकै त चुनाव त भइहाल्छ, चुनाव नभएर कहाँ हुन्छ, वातावरण बन्छ बन्दैन के हुन्छ हुँदैन यसलाई बहसको विषय अब हामी नबनाऊ, किन न्यायालयलाई कुरेर बसौँ। अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ अन्त्यमा के भन्नुहुन्छ निचोडमा खास गरी? होइन, मैले अन्त्यमा मेरो निचोडको कुरा मैले अगाडि पनि दुई तिनचोटि भने, मैले होइन संसद विघटन भएको छ, सरकारले चुनावको घोषणा गरेका छ, निर्वाचन आयोगले आफ्नो ढङ्गले गृहकार्य गरिरहेछ, सरकारले दुई चरणमा चाहिँ निर्वाचन गर्ने भनेर पनि फेरि पछि मन्त्री परिषदले निर्णय गरेका छ, अर्थ मन्त्रालयले निर्वाचनका लागि चाहिँ 7 अरब बजेटको सुनिश्चित गरिसकेको छ भने, अनि सबै राजनीतिक दलहरू प्रकारान्तरले भन्छु मैले चाहिँ यो वा त्यो नाममा जेसुकै गरे पनि चुनावी प्रचारमा लागिसकेका छन् होइन। खालि शङ्का के हो भने चुनाव हुन्न कि भन्ने मात्रै शङ्का हो, धेरैलाई शङ्का के छ भन्दामा प्रधानमन्त्रीले चुनाव गर्दैन भन्ने छ, चुनाव गरेन भनेदेखि के हुन्छ भन्ने छ, धेरैको आम रूपमा तपाईँको खास विषयवस्तुको निचोड चाहिँ त्यहाँनिर छ। त्यसो हुनाले सबै पार्टीहरू मिलेर तोकिएको मितिमा चुनाव सम्पन्न गर्ने वातावरण बनाउँदाखेरि मुलुक ट्र्याकमा जान्छ, चुनाव हुँदाखेरिमा चाहिँ न लोकतन्त्र तलमाथि पर्छ, न संविधान तलमाथि पर्छ, न संहिता तलमाथि पर्छ, केही पनि तलमाथि पर्दैन। ठिक छ, यो तपाईँको अदालतले गरे निर्णय पछिको कुरा हो, जुन तपाईँले अहिले भनिराख्नु भएको छ, समय दिनुभयो, जुन विषयमा रहेर तपाईँले आफ्नो अभिव्यक्ति दिनुभयो, यो संवादका लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब मेरो तर्फबाट पनि बुद्ध टेलिभिजन र तपाईँ सबै परिवारहरूलाई परिवारप्रति आभार प्रकट गर्दछु, अहिलेको यो समसामयिक विषयमा कमसेकम मेरो आफ्ना राय विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, म तपाईँ र सम्पूर्ण यो तपाईँको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आदरणीय दर्शक महानुभाव, आज हामीले अहिलेको परिस्थितिको विषयमा जसले लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका विश्लेषक पत्रकार डिआर घिमिरेसँग कुराकानी गर्यो। यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण अधिकारीलाई, नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट पनि म आग्रह चाहन्छु। नमस्कार।